मुलुकको शिक्षा क्षेत्र 5 दशक पुरानो ऐनको भरमा चल्नुपर्ने बाध्यता। पछिल्लो 5 वर्षमा कम्युनिष्ट नेताहरू 8 पटक शिक्षा मन्त्री हुँदा पनि आफू परिवर्तन हुन नसकेको टिप्पणी। नेपाली कंग्रेसको संसदीय दलका नेता चयनका लागि आगामी बुधबार निर्वाचन हुने, आफ्नो पक्षमा एकल उम्मेद्वार खड़ा गर्ने प्रयासमा संस्थापन इतर समूह आन्तरिक परामर्शमा। गठबन्धनलाई धरापमा पार्ने गरी आफू प्रधानमन्त्री पदको दौड़मा नरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको स्पष्टोक्ति। गैर राजनैतिक व्यक्ति राष्ट्रपतिमा आउने स्थिति नभएको दावी। क्यानाडाको टोरन्टोमा एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा 6 जनाको मृत्यु र अर्जेन्टिनाले विश्वको फुटबलको उपाधि उचालेसँगै लियोनल मेसी सर्वकालीन महान खेलाड़ी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा शिक्षा क्षेत्रको अवस्था हेर्दा बेथिति र विसंगति बढ्दै गएको छ। नीतिगत सुधार हुन नसक्दा शिक्षा क्षेत्रमा परिवर्तनले फड्को मार्न नसकेको पूर्व शिक्षा मन्त्रीहरूकै बुझाइ छ। पछिल्लो 15 वर्षमा कम्युनिष्ट नेताहरू नै शिक्षा मन्त्री भए पनि उनीहरूले शैक्षिक सुधारका लागि ठोस काम गर्न नसकेको टिप्पणी हुँदै आएको छ। राजनीतिक दलहरूको उदासीनताका कारण 5 दशक भन्दा पुरानो ऐनको भरमा चल्नुपर्ने बाध्यता नेपालको शैक्षिक क्षेत्रको विडम्बना हो। पछिल्ला दशकको राजनैतिक इतिहास हेर्ने हो भने कुनै पनि सरकार 5 वर्ष टिक्न सकेको छैन। बहुदलीय शासन प्रणाली लागू भएसँगै धेरै दलहरू मिलेर सरकार बन्ने परिपाटीले वर्षमा 2-3 पटक सरकार फेरिन्छ। सरकार नेतृत्वकर्ता दल उही रहे पनि मन्त्रीहरू फेरिरहने चलन पछिल्लो समयमा बढ्दो क्रममा छ। 2064 यता मन्त्रीहरूको फेरिस्त हेर्दा 15 वर्षमा 8 जना कम्युनिष्ट नेताहरू शिक्षा मन्त्री बनेका छन्। वैज्ञानिक शिक्षा दिने र शैक्षिक क्षेत्रमा आमूल परिवर्तन ल्याउने नारा घोषणा पत्र र भाषणमा घन्काउँदै आएका कम्युनिष्ट नेताले विभागीय मन्त्री बन्दा समेत शैक्षिक क्षेत्रले सोचे जति प्रगति हासिल हुन नसकेको भन्दै आलोचना हुन थालेको छ। 2067 सालमा शिक्षा मन्त्री बनेका एकीकृत समाजवादीका नेता गंगालाल तुलाधर राजनैतिक दलहरूले शिक्षा क्षेत्रलाई प्राथमिकतामा नराख्दा बेथिति बढेको बताउँछन्। उनी आफू मन्त्री हुँदाको अनुभव यसरी सुनाउँछन्। भागभण्डामै मिलाउनु पर्ने बाध्यता, त्यस प्रकारको दबाव थियो। त्यो दबावबाट मुक्त नभइकन वास्तवमा सुधारको अपेक्षै गर्न सकिँदैन। जे जस्ता मैले चाहिँ सुधारका लागि प्रयास गरे, मैले त त्यति बेलाको नेतृत्वसँग चाहिँ संघर्ष गरेर मैले चाहिँ नेतृत्वसँग चाहिँ असहमति जनाएर र बेला बेलामा चाहिँ घोर्की आदि इत्यादि पनि लगाएर क्याबिनेटै छोड्छु भनेर त्यो गरेर गर्दाखेरिको अवस्थामा मात्रै त्यति हुन सकेको हो। प्रमुख कुरा भनेको चाहिँ बजेटमा 20% पुर्याउन गरिएको प्रयत्न नै हो। जति बेला चाहिँ करिब 17 को हाराहारीमा चाहिँ पुर्याउन कोसिस गरियो, त्यो बेलामा प्रधानमन्त्री र अर्थमन्त्रीसँग चाहिँ मेरो असाध्यै ठूलो संघर्ष भएको थियो। मलाई त्यो एकदमै सम्झना छ। त्यस पछाडि चाहिँ भिसीहरूको नियुक्तिको सवाल थियो। एकै दिनमा मैले 7वटा विश्वविद्यालयको भिसी नियुक्ति गराउन सकेको हो। त्यति बेला आफ्नै प्रधानमन्त्रीसँग असाध्यै ठूलो लडाईँ गर्न परेको स्थिति थियो। 2068 सालमा शिक्षा मन्त्री बनेका दीनानाथ शर्मा आफूले शिक्षा क्षेत्रको सुधारका लागि हर प्रयास गरेको बताउँछन्। शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्त गरेको, खुला विश्वविद्यालय सञ्चालनका लागि आफ्नै पालामा निर्णय भएको शर्माको दावी छ। माध्यमिक विद्यालयमा प्राविधिक धारको शुरूआत पनि आफ्नै पालामा भएको उनी बताउँछन्। मुलुकमा राजनैतिक परिवर्तन भए पनि अन्य क्षेत्रमा जस्तै शिक्षामा पनि नीतिगत सुधार हुन नसक्दा व्यथिति रहेको उनी बताउँछन्। शर्मा भन्छन्, शिक्षामा गुणात्मक रूपले नीतिगत सुधार हुनुपर्ने थियो। त्यसको लागि अध्यादेश मार्फत शिक्षा ऐन बनाएर मैले लिएर गएको थिएँ। उस बेलादेखि अहिलेसम्मको शिक्षाको समस्या भनेको सबभन्दा ठूलो चाहिँ क्रान्ति पनि भयो, परिवर्तन पनि भयो। 46 सालमा 62-63 को आन्दोलनपछि गणतन्त्र आयो, संविधान बन्यो। नयाँ संविधानमा नागरिकहरूलाई शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी मौलिक हकहरू गुणात्मक रूपले चाहिँ व्यवस्थित गरेर ल्याइयो। तर पनि त्यसको चाहिँ शिक्षामा सुधार हुन नसक्नुको प्रमुख र प्रधान कारण नीतिगत चाहिँ सुधार हुन सकेन। 2028 सालको ऐनको चाहिँ आधारमा नै शिक्षा मन्त्रालय चलेको छ। त्यसकारणले त्यसमा सुधार नल्याइकन, नीतिगत रूपमै चाहिँ सुधार नगरिकन शिक्षामा जति वर्ष बिते पनि, 1 शताब्दी बिते पनि शिक्षाको स्थिति यस्तै अस्तव्यस्त अल्पत्र नै हुन्छ। निजी विद्यालयमा लगानी गरेका धेरै जसो व्यक्ति राजनीतिमा क्रियाशील छन्। त्यसो त शिक्षामा निजीकरणको विरोध सबैभन्दा बढी कम्युनिष्ट पार्टीहरूले नै गर्दै आएका छन्। शिक्षा क्षेत्र
सरकारको दुर्भाग्य भनेको शिक्षा ऐन संशोधन गर्ने प्रयास भए पनि अहिलेसम्म हुन नसक्नु पनि एक हो, जसलाई विगतमा शिक्षा मन्त्री भएका कम्युनिष्ट नेताहरूले नै स्वीकार गरेका छन्। पुराना नीति नियममा टेकेर अगाडि बढ़िरहेकाले पनि शिक्षा क्षेत्रमा सुधार नभएको माओवादी नेता शर्माको भनाइ छ। शिक्षामा स्वास्थ्य जस्ता सार्वजनिक सेवाहरूमा निजीकरण गरेर निजीको माध्यमबाट चाहिँ पैसा कमाउने, पैसा असुल्ने जुन चाहिँ व्यक्तिहरू चाहिँ संसदमा पुग्छन्, पार्लियामेन्टमा पुग्छन्, सबभन्दा ठूलो चाहिँ अवरोध त्यहाँबाट भएको छ। दोस्रो कुरा चाहिँ प्रशासनिक क्षेत्रमा पनि परम्परागत रूपमा जसरी चलिआएको छ त्यसलाई गुणात्मक रूपले सुधार गर्न भन्दा पनि अब यसैबाट चाहिँ आफ्नो स्वार्थ पूर्ति हुने भएको हुनाले त्यो क्षेत्र पनि यसलाई चाहिँ परिवर्तन गर्न चाहँदैन। हरेक चुनावमा प्रमुख राजनैतिक दलले चुनावी घोषणा पत्रमा शिक्षा क्षेत्र सुधारका आफ्ना एजेण्डा समावेश गर्ने गरेका छन्, तर घोषणा पत्रमा उल्लेख भए अनुसार कुनै पनि व्यवस्थामा उनीहरूको ध्यान गएको पाइँदैन। घोषणा पत्रमा उल्लेख भएका बुदाहरू घोषणा पत्रमा नै सीमित हुने गरेका छन्। 2067 सालमा कुल बजेटको 17% शिक्षा क्षेत्रका लागि छुट्याइएको थियो, तर त्यसयता हरेक आर्थिक वर्षमा शिक्षा क्षेत्रको बजेट घट्दै गएको छ। विद्यालय स्तरको शिक्षादेखि विश्वविद्यालय तहसम्मको शिक्षामा व्यतिथि बढ़ेको पाइएको छ। शिक्षाविद डाक्टर केदार भक्त माथेमा राजनैतिक दलका कारण शिक्षा क्षेत्रमा व्यतिथि बढ़ेको बताउँछन्। उनी भन्छन्, एउटा उच्च शिक्षामा पनि विशेष बिग्रेको कारण त के छ भने तपाईको यो राजनीतिकरण। उहाँहरूले चाहिँ आफ्नो स्वार्थलाई को लागि चाहिँ मान्छेहरू छानेर ल्याउनुहुन्छ विश्वविद्यालयहरूमा। विश्वविद्यालयमा छानेको मानिसहरूले पनि त्यो नेताहरूकै स्वार्थको लागि काम गर्नुहुन्छ। तब कसरी शिक्षा विकास हुन्छ त? विश्वविद्यालयमा नेतृत्व गर्ने मानिसहरू चाहिँ कसैको मानिसै हुनुहुन्न, उहाँहरू त कुनै पार्टीको, उहाँहरूले त विश्वविद्यालयको लागि काम गर्ने हो। माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल 2 पटक शिक्षा मन्त्री बनिसकेका छन्। उनी 2072 र 2076 मा शिक्षा मन्त्रीका रूपमा रहिसकेका छन्। शिक्षा क्षेत्रको समग्र सुधारका लागि दृष्टिकोणै परिवर्तन गर्नुपर्ने उनको भनाइ छ। शिक्षा क्षेत्रको केही विषय सुधार गर्नुपर्ने र केही पूरै परिवर्तन गर्नुपर्ने उनी बताउँछन्। समग्र परिवर्तनको पाटो पनि सुधारको पाटो पनि अगाडि बढाउने गरेर कामलाई लैजान मैले खोजेको थिएँ र त्यसैको आधारमा 3टा ऐनहरू ड्राफ्ट भए। अब सरकारमा प्रधानमन्त्रीसँग नै दृष्टिकोणको मतभेद भयो। ड्राफ्ट गरेर पठाएका ऐनहरूलाई मन्त्रालयमा गएर रोक्ने कामहरू भए। सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम ल्याएँ मैले। अनिवार्य तथा निशुल्क शिक्षा ऐन ल्याइयो। शिक्षक दरबन्दी पुनर्वितरण काम अगाडि बढाइयो। ती कतिपय कामहरू गर्न दिइएन। शिक्षाको नीति अर्थतन्त्र, राजनीति, सामाजिक सबै पक्षको प्रतिबिम्बित नीतिहरूको सम्मिश्रणका रूपमा लिने गरिन्छ। विभिन्न समयमा फरक राजनैतिक दलका प्रधानमन्त्री र शिक्षा मन्त्री रहँदा पनि समस्या उत्पन्न भएका उदाहरणहरू छन्। नीति स्पष्ट नहुँदा शिक्षा क्षेत्रमा व्यतिथि बढ़ेको टिप्पणी सदाबहार जस्तै भइसकेको छ। त्यसैले शिक्षा क्षेत्रको समग्र सुधारका लागि नीति, बजेट र दृष्टिकोणमा राजनैतिक दलहरूको दृष्टिकोण नै स्पष्ट हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताभित्र सरकार गठनका लागि आह्वान गरेसँगै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने पार्टीहरूले संसदीय दलको निर्वाचनको तयारी शुरू गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले आज सर्वसम्मत अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको नेता चयन गरेको छ। सो पार्टीले उपनेतामा राजेन्द्र पाण्डे, प्रमुख सचेतकमा उपमहासचिव प्रकाश ज्वालालाई चयन गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई संसदीय दलको नेतामा चयन गरेको छ। राष्ट्रिय जनमत पार्टीले अध्यक्ष सीके रावतलाई सर्वसम्मत संसदीय दलको नेतामा चयन गरेको छ। त्यस्तै उपनेतामा अब्दुल खाँ, प्रमुख सचेतकमा अनिता शाह र सचेतकमा विनिता सिंह दनुवारलाई चयन गरेको छ। त्यस्तै नेपाली कंग्रेसले बुधबार संसदीय दलको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। माओवादी केन्द्रले सांसदहरूको शपथ ग्रहणपछि संसदीय दलको नेता चयन प्रक्रिया अगाडि बढ़ाउने जनाएको छ। नेकपा एमाले भोलि संसदीय दलको नेता चयनका लागि छलफल अगाडि बढ़ाउने भएको छ भने जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टीले केही दिनभित्रै संसदीय दलको नेता चयन गर्ने जनाएका छन्। यसैबीच नेपाली कांग्रेस संसदीय दलको नेता चयनका लागि पर्सि बुधबार चुनाव हुने भएको छ। निर्वाचन समितिको आज बसेको बैठकले संसदीय दलको नेता चयनका लागि बुधबार चुनावको मिति तोकेको हो। कांग्रेसले दलको नेता चयनका लागि सहमहामन्त्री भीष्मराज
आङदम्बेको संयोजकतामा पुष्पा भूषाल तथा प्रकाश रसाइली सदस्य रहने गरी निर्वाचन समिति गठन गरेको थियो। समितिकी सदस्य भूषालले संसदीय दलको नेताको चुनाव बुधबार बिहान 8 बजेदेखि गर्ने तय भएको बताउनुभयो। राष्ट्रपतिले 10 पुसभित्र सरकार गठनको आह्वान गरेको र संसदीय दलको नेता चयन भएपछि मात्रै शक्ति बाँडफाँड गर्ने दलबीचको समझदारीका कारण कांग्रेसले सांसदको शपथ ग्रहण अगावै संसदीय दलको चुनाव गर्न लागेको हो। संसदीय दलको विधान बमोजिम कांग्रेसमा दलको नेता बन्न एक भन्दा बढ़ीले उम्मेदवारी दिएमा निर्वाचन प्रक्रिया अपनाउनुपर्छ। कांग्रेसमा अहिले सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले दलको नेतामा चुनाव लड्ने घोषणा गरिसक्नु भएको छ। नेता शेखर कोइराला पनि दलको चुनाव लड्न आकांक्षी देख्नु भएको छ। यसैबीच कांग्रेस संस्थापन इतर पक्षका नेताहरूले डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापालाई सहमतिमा संसदीय दलको नेताको उम्मेदवारी दिन सुझाएका छन्। बेलुकी बसेको इतर समूहको शीर्ष नेताहरूको बैठकमा दुवै नेताले संसदीय दलको नेतामा उम्मेदवारी दावी गरेपछि सहमतिमा आउन आग्रह गरेको नेताहरूको भनाइ छ। यता प्रतिनिधि सभामा निर्वाचित सांसदहरूको शपथ पुस 7 गते गर्ने तयारी संघीय संसद सचिवालयले गरेको छ। सांसदको शपथ नहुँदै सरकार गठन गर्नुपर्ने अवस्था आएपछि संसद सचिवालयले 275 सांसदको शपथको तयारी गरेको हो। प्रतिनिधि सभाका सचिव गोपाल नाथ योगीका अनुसार नयाँ सांसदको शपथका लागि सचिवालयले तयारी अन्तिम चरणमा पुर्याएको छ। ज्येष्ठ सदस्यलाई राष्ट्रपति विद्यादेवी भण्डारले शपथ ग्रहण गराएपछि अरू सांसदलाई ती ज्येष्ठ सदस्यले शपथ ग्रहण गराउनेछन्। नागरिकताका आधारमा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादव ज्येष्ठ सदस्य भए पनि राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले शपथ ग्रहण गराउने सम्भावना छ। केसी 81 वर्षको हुनुहुन्छ। शपथ गराउने दिन अगावै संघीय संसद सचिवालयले सूचना जारी गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार कुनै सांसदले मातृभाषामा शपथ लिने भए 3 दिन अगावै सूचना दिनुपर्ने अवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारले पुस 10 गतेभित्र सरकार गठनका लागि आह्वान गरेकाले त्यसअघि नै सांसदको शपथ हुन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुने स्थिति नरहेको बताउनु भएको छ। गृह जिल्ला चितवन पुगेका अध्यक्ष दाहालले भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुने स्थिति नरहेको बताउनु भएको हो। बुद्धिजीवीहरूले त्यस्तो कुनै व्यक्तित्व भए राष्ट्रपति बनाउँदा ठिक हुने सुझाव दिएको भए पनि त्यो सम्भव नभएको दाहालको भनाइ छ। गठबन्धनभित्र या अन्य राजनीतिक दल कसैसँग पनि यो विषयमा कुनै चर्चा नभएको उहाँले बताउनुभयो। वास्तवमा कतिपय व्यक्तिहरूले खास गरी बुद्धिजीवी कतिपय साथीहरूले त्यस्तो कुनै व्यक्तित्व भयो भने राष्ट्रपति बनाउँदा ठिक हुन्छ भन्ने सुझावहरू चाहिँ आएको हो। हामीले गठबन्धनभित्र या राजनीतिक दलहरू कसैसँग पनि यो विषयमा चर्चा भएको पनि होइन र त्यो अहिले सम्भव पनि छैन। त्यो कुरा टुङ्गिसक्यो। अध्यक्ष दाहालले गठबन्धनलाई नै धरापमा पार्ने गरी आफू प्रधानमन्त्री पदको दौड़मा नरहेको स्पष्ट पार्नुभयो। कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री मानेर गठबन्धन गर्दा प्रधानमन्त्रीमा आलो पालो गर्ने भन्ने मौखिक सहमति भएको दाहालले स्मरण गराउनुभयो। प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छैन। मैले बरु गठबन्धनको निम्ति या अरू चाहिँ संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। आफै प्रधानमन्त्रीको चाहिँ रेसमा कुद्ने काम चाहिँ मैले गरेको छैन। माओवादी केन्द्रले बटम लाइन भनेर चाहिँ केही कुरालाई पनि भनेको छैन। सहमति र समझदारीबाट गर्ने कुरा गरेको छ। समझदारीबाट जिम्मेवारी आयो भने लिने हुन्छ। समझदारीबाट अरू नै भयो भने अरू नै हुन पनि सक्छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले निर्वाचनपछि एमाले लगायत अन्य दलसँग गठबन्धन गर्न लागेको भन्ने विषय चर्चामा आए पनि त्यस्तो कुनै ठोस छलफल नभएको बताउनुभयो। मानव अधिकार चलचित्र केन्द्रको आयोजनामा नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 10औं संस्करण काठमाडौँमा शुरू भएको छ। पुस 6 सम्म चल्ने महोत्सवमा 25 देशका 64 वटा चलचित्र प्रदर्शन गरिँदैछ। एक रिपोर्ट।
सामाजिक न्याय र मानव अधिकारलाई प्रस्तुत गर्ने मूल उद्देश्यले शुरू भएको नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 10औं संस्करणको पहिलो दिन शान्ता नेपाली निर्देशित वृत्तचित्र क्लाइम्बिङ टेम्परेचर टप अफ द वर्ल्ड देखाएर शुरूआत गरियो। जलवायु परिवर्तन र पर्यावरण न्यायको नारा बोकेको महोत्सवमा विश्वभरबाट खुल्ला आवेदनबाट संकलन गरिएका कथानक चलचित्र, वृत्तचित्र, एनिमेसन लगायतका नेपाल सहित 25 देशका 64 वटा फिल्महरू यस महोत्सवमा देखाइँदैछ। महोत्सवको निर्णायकमा नेपालबाट निर्देशक अविनाश विक्रम शाह, भारतीय लेखक निर्देशक अनिवार्णा भट्टाचार्य, कोरियाका मानव अधिकार अभियन्ता तथा महोत्सव निर्देशक सुली दिलवर र इजरायलका लेखक निर्देशक ओस्रा स्वार्ज रेम छन्। प्रदर्शन गरिएका फिल्महरू मध्ये उत्कृष्ट 4 फिल्मलाई अन्तर्राष्ट्रिय फिक्सन र अन्तर्राष्ट्रिय नन फिक्सन साथै नेपाली फिक्सन र नन फिक्सन विधामा नगद सहित अवार्ड प्रदान गरिनेछ। त्यस्तै एकजना उत्कृष्ट नेपाली महिला निर्देशकलाई पनि अवार्ड प्रदान गरिनेछ। त्यस्तै महोत्सव समापनमा भने दीपक रौनियार निर्देशित सर्ट फिल्म 4 नाइट्स प्रदर्शन हुनेछ। मानव अधिकारका विषयमा फिल्महरू निकै कम बन्ने गरेको अवस्थामा त्यसमै केन्द्रित भएर चलचित्र महोत्सव हुँदै आएको हो। मानव अधिकार असाध्यै महत्वपूर्ण विषय भएको र यसलाई बुझाउन चलचित्रले ठूलो भूमिका खेल्ने मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर बताउनुहुन्छ। 2 घण्टाको लेक्चरले चाहिने पूरा गर्न नसकेको कुराहरू चाहिने 1 मिनेटको चाहिँ फिल्मले चाहिने पूरा गरेर उसलाई चाहिँ आँखा खोलिदिन सक्छ, सोच ल्याइदिन सक्छ भन्दाखेरि यो सब कुराहरू के भने फिल्मले त्यति सशक्त रूपमा चाहिने काम गर्न सक्छ। मानव अधिकार विश्वभर कुन अवस्थामा छ र यसले कस्तो रूप लिइरहेको छ भन्ने झल्को चलचित्र महोत्सवमा देख्न सकिन्छ। नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव विश्वभरका चलचित्र कर्मीका लागि एउटा राम्रो अवसर बनेको बताउनुहुन्छ मानव अधिकार चलचित्र केन्द्रका निर्देशक पाण्डव केसी। महोत्सव चलचित्र कर्मी र मानव अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तिका लागि फिल्मको माध्यमबाट छलफल अन्तर्क्रिया गर्ने महत्वपूर्ण मञ्च रहेको केसीको भनाइ छ। त्यो फिल्म बनाइसकेपछि कुनै न कुनै प्लेटफर्मबाट देखाउनु पर्छ हैन। त्यो सबै फिल्म मेकरले बनाएको फिल्महरू फिल्म हलको मार्फतबाट बाहिर आउँदैन। त्यस्ता फिल्म मेकरहरूको लागि चाहिँ यो एउटा राम्रो प्लेटफर्म हो यो फेस्टिभल चाहिँ हैन, जसमा चाहिँ हामीले मानवाधिकार र सिनेमालाई जोडेर यो चलचित्र महोत्सव गर्ने गर्छौं। यसको मुख्य उद्देश्य के हो भने हाम्रो जस्तो देशमा चाहिँ मानवाधिकारसँग जोडिएका विभिन्न खालका इस्यु छ। यस्ता थुप्रै इस्युहरूलाई चाहिँ यो फिल्मको मार्फत आम दर्शकहरू आम अडियन्ससँग पुर्याउन। यस महोत्सवले यसपटक समय, जलवायु परिवर्तन र न्याय सम्बन्धी विषयलाई एकै ठाउँमा उभिएर विश्वलाई सचेत गराउन खोजेको आयोजकले जनाएको छ। महोत्सव चलचित्र देखाउने थलो मात्र होइन, विदेशी फिल्म कसरी निर्माण भइरहेका छन्, कथा कसरी छनौट गरिएको छ, कथा वाचन गर्ने शैली, पात्र चयन, फिल्मको छायाङ्कन र यसमा प्रयोग हुने प्रविधि लगायत विषय बुझ्ने र बुझाउने मौका पनि हो। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। खोटाङको केपिलासगढी गाउँपालिका स्थित बाक्सिला बजारमा आगलागी हुँदा 5 घर जलेर नष्ट भएका छन्। बजार स्थित दीपक गुरुङको घरबाट साँझ करिब 5:30 बजेबाट शुरू भएको आगोले रमेश दर्जी, शुभराज राई, दिल्ली कुमार श्रेष्ठ र अकबर राईको घर पूर्ण रूपमा नष्ट भएको छ। आगो नियन्त्रणका लागि प्रहरी नायब उपरीक्षक मन्जिल मुकारुङको नेतृत्वमा सुरक्षाकर्मी तथा स्थानीय प्रयास गरे पनि आगो नियन्त्रण बाहिर जाँदा घरहरू जलेर नष्ट भएका छन्। क्षतिको विवरण भने आइसकेको छैन। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीमा केदार शिवाकोटीको नमस्कार। दोलखाको बिगु गाउँपालिका 6 आलमपुरका थामी समुदाय आर्थिक संकटमा परेका छन्। रोजगारीको मुख्य आधार बनाएका सीमान्तकृत थामी समुदायका झण्डै 200 भन्दा बढी परिवार ढुङ्गा बिक्री नभएपछि आर्थिक संकटमा परेका हुन्। निकासीको पुर्जी नपाएपछि सीमान्तकृत थामी समुदायले तयार पारेको झण्डै 1.5 करोड बराबरको ढुङ्गा खानीमै अलपत्र छ। स्थानीयले गाउँपालिकालाई ढुङ्गा निकासीमा सहजीकरण गरिदिन आग्रह गरेका छन्। दोलखाको मेलुङ गाउँपालिकामा निर्माणाधीन अस्पताल झण्डै 4 वर्षदेखि अलपत्र परेको छ। गुठीको नाममा रहेको जग्गामा निर्माण थालिए पनि नापी कार्यालयले अस्पतालको नाममा नापजाँच नगरेपछि अस्पताल निर्माण अलपत्र परेको हो। 5 सयको अस्पताल आफ्नो नाममा जग्गा नभएपछि जग खनेर अलपत्र अवस्थामा रहेको छ। अस्पताल निर्माणका लागि स्वास्थ्य मन्त्रालयमा ताकेता गरे पनि लाल पूर्जा नभएका कारण रकम निकासा रोकिएको अध्यक्ष हिरा थोकरले बताउनुभयो।
दोलखाको उत्तरी भेगमा रहेको नेपालकै पहिलो आनीहरू उत्पादन गर्ने बिगु गुम्बाको पुनर्निर्माण सकिएको छ। 2072 सालको भूकम्पले ध्वस्त बनाएपछि टहरामा भए पनि गुम्बा सञ्चालन गरेर आनीहरूलाई शिक्षा दिइएकोमा हाल नयाँ भवनहरूबाट अध्यापन शुरू गरिएको लामा लोप्साङ छिरिङ शेर्पाले बताउनुभयो। पुरातत्व विभागले करिब 8 करोड़ लागतमा गुम्बा पुरानै शैलीमा निकै आकर्षक देखिने गरी निर्माण गरेको छ। गुम्बामा देशभरका 85 जना आनीहरू बौद्ध शिक्षा सहित विद्यालय स्तरको शिक्षा पनि लिइरहेका छन्। दोलखामा एक वर्षमा 12,000 भन्दा बढीले आँखाको परीक्षण गराएका छन्। सो अवधिमा सामुदायिक आँखा केन्द्र चरीकोट र दोलखा ग्रामीण आँखा केन्द्र सिंगटी तथा ग्रामीण आँखा केन्द्र बैतेश्वरमा 12,265 जनाले आँखा परीक्षण गराएका हुन्। सामुदायिक आँखा केन्द्र दोलखाका प्रमुख डाक्टर विप्लव खड्काका अनुसार गम्भीर प्रकृतिका 209 जनाको आँखाको शल्यक्रिया पनि गरिएको छ। मोबाइल तथा कम्प्युटर सहित वायु प्रदूषणले आँखाका रोगी बढ्दै गएको उहाँले बताउनुभयो। हवस् त दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। लुम्बिनी प्रदेशको पर्यटन विकास परिषद र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम बीच सम्झौता भएको छ। लुम्बिनी प्रदेशको पर्यटकीय क्षेत्रलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार, जनशक्ति उत्पादन र दक्षता अभिवृद्धि गर्ने उद्देश्यले परिषद र नाथम बीच सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नाथमका कार्यकारी निर्देशक राजेश उप्रेती र परिषदका कार्यकारी निर्देशक रामु जोशीले हस्ताक्षर गर्नुभयो। अब नेप्से कारोबार हुने साताको दोस्रो दिन आज धितुपत्र बजार सामान्य अंकले बढ़ेको छ। शेयर कारोबार नेप्से परिसूचक आज 3.83 अंकले बढ़ेर 1,858.89 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीका कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.15 अंकले बढ़ेर 363.97 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 251 वटा कम्पनीको 26,79,331 किता शेयर खरिद बिक्री हुँदा 88 करोड़ 60 लाख रुपैयाँ कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाको टोरन्टोमा एक बन्दुकधारीले फ्लाइटको ब्लकमा अन्धाधुन्दा गोली चलाउँदा 6 जनाको मृत्यु भएको छ। टोरन्टोबाट करिब 30 किलोमिटर उत्तरमा रहेको भगन स्थित भवनमा गोली चल्दा सो संख्यामा हताहती भएको बीबीसीले जनाएको छ। गोली चलाउने संदिग्ध व्यक्तिको पनि प्रहरीको गोली लागि मृत्यु भएको छ। सो घटनामा गोली लागि घाइते भएका एकजनालाई गम्भीर अवस्थामा अस्पताल लगिएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूले बन्दुकधारी र पीड़ितहरू बीचको सम्भावित सम्बन्धबारे अनुसन्धान गरिरहेका छन्। कोरोना भाइरसको उद्गम स्थल चीनका स्वास्थ्य कर्मीहरू अधिकारीले जाडो मौसममा कोरोनाका 3 लहर आउन सक्ने चेतावनी दिएका छन्। तीमध्ये अहिले चीनले पहिलो लहरको सामना गरिरहेको उनीहरूको भनाइ छ। दोस्रो लहर जनवरीको अन्त्यमा आउन सक्ने अनुमान गरिएको छ। दोस्रो लहर 21 जनवरीबाट हुने र त्यही बेला चिनिया नयाँ वर्ष शुरू हुने र मानिसको चहलपहल बढ़ने भएकाले संक्रमण दर बढ़न सक्ने अनुमान गरिएको छ। फेब्रुअरीको अन्त्यदेखि मार्चको मध्यसम्म मानिसहरू विदा सकेर काममा फर्किने क्रममा संक्रमणको तेस्रो लहर आउन सक्ने चिकित्सकहरूले अनुमान गरेका छन्। अब खेलकुद प्रसंग। अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप फुटबलको उपाधि उचालेसँगै फुटबलको महाकुम्भ विश्वकपको 22औं संस्करण कतारमा सम्पन्न भएको छ। कतारको दोहा स्थित लुसेल रंगशालामा फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै लियोनल मेस्सी प्रेरित अर्जेन्टिनाले विश्वकपको उपाधि तेस्रो पटक चुमे। सन् 2018 को विश्वकप विजेता फ्रान्स लगातार उपाधि रक्षा गर्नबाट वञ्चित भयो र 35 वर्षीय मेस्सी विश्व फुटबलको सर्वकालीन महान खेलाड़ीको पहिचान बनाउन सफल भएका छन्। हवस्, नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै खिलनाथ र म सन्तोष बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।